उपायों संपूर्ण लाइन रात्रिकालीन समय को दीर्घकालीन अभिवादन एक कप रक्सी चढ़ाउन बिन्ती अब परिचय नै भन्नु पर्दाखेरि ए लिसन नै लिसन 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 अरु कुरा केही नसुने पनि परिचय भन्ने कुरा चाहिँ नि सुन्नु पर्यो नि नानी होइन यो मैले काम गरिरहेको छु, यो ठाडोले किन काम नगरेको? रातिको 12-1 नै बजिसकेको हो त। सुरुमा उहाँले भन्नुभयो पूर्व हाम्रो मित्र भन्दाखेरि पनि साह्रै विचित्र। त्यही भएर मलाई के लाग्छ भने यो परिचय दिँदै गर्दाखेरि मेरो घर चाहिँ गैरी गाउँ, गाउँपालिका 104 भनेर भन्दाखेरि हुँदैन, 100 घटाएर गाउँपालिका 4 बुझ्नु होला। मेरो जन्म मिठी बारीको कल्लामा पुल्टुक्कै जन्मेको अरे, सुँगुरको ठुटुनले उबारेको, सबै कुराले मलाई चाहिने म एउटा पाडे भएर बोल्दैछु, कुरा बुझ्दैछन् नानीहरू? भलाकुली गएन नि फेरि नानीहरू, म बोल्दाखेरि एकदम ध्यान आकर्षण हुनुपर्छ, म त फेरि रिस उठ्यो भने डाइरेक्ट किस गरिहाल्छु। किस पनि कसरी भन्दाखेरि घुसीले नाकको डिलमा ठेप्चो ठेप्चो भारेर सिधै तराई बासी बनाइहाल्छु। हामीले भन्दाखेरि पहाडिया भन्छौँ, हाम्रो अनुहार हेर्दाखेरि मेरै हेर्नु न फेरि, दाँत भनेको एक पाती नमिलेको, नाक भनेको सुन्दैछन् नानीले? नानी फेरि ज्याकेट ताजा त पुरा सारी जस्तो छ त। नानीले फेरि गर्लफ्रेन्डको सारीलाई त ज्याकेट बनाएको होइन नि, होइन? ठिकै छ, हामी भनेको पहाडको मान्छे भनेर परिचय दिँदै गर्दाखेरि हिमालको छेउमा भएको मान्छे भनेर भन्छौँ, तर क्यामेराले हाम्रो नाक थेप्चो देखाएर आउँछ। खानु त फेरि चुच्चो परेको थुतुनो परेको सुँगुर खान्छौँ नि नानीहरू। नानीहरू धेरै हाँस्नु हुँदैन, कसै कसैको दाँत पनि गनाएको हुन्छ। एउटा गीत म सुनाइहाल्छु नानी, यो मेरो चाहिँ भन्नुपर्दा घिउकुमारीसँग लप पर्दै पर्दै गर्दाखेरि चाहिँ लप पर्दै त्यो डेटिङ गएको, त्यसका बाजे गाईले एक लाती हानेर सेटिङ बिग्रेको। नानीहरू सबै कुरा नजोगाए पनि मैले देखिरहेको छु त्यो डरमलाई चाहिँ भित्तामा ल्याउँदो पल्टिन्छ। एकछिनपछि पनि खानुपर्छ, रात भनेको बित्दै गर्छ, रक्सी भनेको तपिँदै गर्छ, त्यस काम भनेको त्यस्तो खालको होइन विकास सर। तपाईँको कपालको विकास भएको छ, जुम्राको निकास भएको छ। एउटा गीत सुनाइहाल्छु रात्रिकालीन समयमा, साह्रै दुःखदायी गीत छ, मैले अघि नै भने माकुरीसँग डेटिङ जाँदै थिए, उता बोल्दै जाँदै थिए, गाईले मलाई लात्तीले हानेर हाम्रो सेटिङ बिग्रेर ठाडो त अघि बिग्रिसकेछ नि। भन्दा भने जस्तो हुन्छ गीत सुन्नु है त।
हाँस्नलाई होठ खोले नानी सुन्दैछ लौ परमेश्वर गर्नु पर्दैन हाँस्नलाई होठ खोले वासै सास गनायो बाँच्नलाई घिउ कुमारीलाई लोडो जे ऊ पनि कार्तिकमा पहिला गयो यो मायाको अनुहारमा डन्डी फोरै डन्डी फोर आयो भनेपछि मेरो आदरणीय सर जिन पाइटमा ह्यान्डसम देखिनु भएको छ ज्याकेटमा ब्युटिफुल देखिनु भएको छ कपालमा अन्डा फुल देखिया छ जे भए पनि मलाई के लाग्छ भने तपाईँको डान्स हेर्दाखेरि चाहिँ नि मलाई के लाग्छ भने कुनै कुनै पेटतिरको तताइरहनु भएको छ जस्तो मलाई महसुस भइरहेको छ भन्नुको मतलब रक्सी अघि चिसो छिर्या थियो भित्र गएर तातिरहेछ भन्ने बुझ्नुपर्छ होइन विकास सर तपाईँ त के हो सयौँ थुका गाउन लाग्नुभयो कि के हो ठाडो ठाडै हुनुहुन्छ त हात्ती तिहार भन्नुपर्छ के भटिचो डाम्नु यसपालि COVID-19 गर्दाखेरि सबैको घर घरमा गएर देउसी मनाउनु नपाए पनि आफ्नै घरमा म्यारिज खेल्ने हो श्रीमतीलाई कुट्ने हो साथीभाइ भेला हुने हो मादल ठटाउने हो हातमा ठेला उठाउने होइन जिन्दगीमा सबै कुरा गर्नु सबै कुरा ठटाउनु पाइन्ट फटाउनु जिन्दगी फटाउनु साथीभाइको सम्बन्ध कहिले पनि नफटाउनु कस्तो लाग्यो त होइन साथी बनेको माथि हो माथि बनेको रक्सी हो रक्सी खाँदैमा बक्सीको व्यवहार गर्नु भएन बक्सी भन्दैमा फेरि तपाईँ चाहिँ मान्छेलाई खोक्सी कुद्नु भएन नि होइन हुल्का कहिले काहीँ दिनुपर्छ नि बुढो मान्छे के गर्नु असारको दिनमा सम्पूर्णलाई तिहार धेरै चिसो हाल्दाखेरि पेट केही पनि ढारिएको छैन ब्याट्री भनेको अघि ढारिसकेको मलाई चाहिने मारी एक भारी जति खुसी लागेको छ तपाईँहरू लामो कपाल छोटो कपाल ह्यान्डसम ब्युटिफुल अन्डाफुल तपाईँहरू सबैलाई क्याम्प फायरको लागि भेरी हार्दिक श्रद्धाञ्जली सरी मुख चिप्ली हालेछ धेरै धेरै धन्यवाद यो क्याम्प फायरको लागि फायर भनेको आगो आगो भनेको चुरोट झोस्ने होइन ठिकै छ आजको यो क्याम्प फायरमा हामी रक्सी खोज्छौँ चुरोट खोज्छौँ नि खुन्यौँ खोज्दैनौँ पुरानो खोज्छौँ कि कसो भनेपछि मलाई एकदमै हार्दिकै नै रमाइलो लागिरहेछ तपाईँहरू सम्पूर्णलाई भेरी भेरी हार्दिक रमाइलो अनि यहाँ उभिरहनु भएको छ खम्बा जस्तो ठाडै मेरो दाइलाई पनि धेरै धेरै धन्यवाद खासमा चाहिने मलाई लागिरहेछ यो काठमाडौँ हो कि कारमाडौँ हो कि यो छेस्कामको डाँडा साह्रै कन्फ्युज कन्फ्युज जस्तो लाग्यो मलाई तै पनि
अरु केही कुरा होइन, यो भनेको जङ्गल नभएर यो डाँडा हो, यो डाँडामा चाहिने जलाउने हो, जलाउने भन्दा मान्छे जलाउने होइन दाउरा जलाउने। किरे बाटे होला बाई डाई पिम चाम्से फेरि कुलुङहरूको ठुलो फ्यान, जहाँ गर्मी हुन्छ चलिहाल्छु फेरि रे। सकेसम्म म चाहिने फ्यान हुनु भनेको फेन्टा भएर रक्सी खाइरहेको छु हेरौँ त। साह्रै बिजोग छ, बिजोग हुँदाखेरि हरि बिजोग नहोस्, बिजोग हटाएर बिलाई हटाएर राम्रो जोग होस्। जोग चाहिँ कहिले बिजोग नहोस्। नानी राम्रो हाँसिरहेछ, पेटमा 10 महिने जस्तो देखिरहेछ, त्यही पनि तपाईँहरू सबै साह्रै बोल्ने मन त थियो नि मुक्त, यस्तो जुम्राले कनाउँदा चिलाउँछ नि त्यस्तै चिलाइरहेको छ कि मुक्त। तै पनि के लाग्छ भने म पाडे भएर बोलिरहेको छु, यो क्यामेरा खासमा होइन रिसाउनु पर्ने थियो, अनुहार नमिलेर फेरि अर्जुन घिमेर रिसाउला। नानीहरू एउटा कुरा बुझिराखौँ, अनुहार मिल्यो भने बुवाले कहीँ कतै चरण बिगार्यो के भन्छ, तर यो स्वर मिलायो भने कहीँ कतै मिल्छ भने यो चाहिँ क्यारिकेचर बन्छ होइन। भाइ शिव बाबु नातिका रक्सी थेचो कमाइ सिक्दियो कसै हाम्रो दिसला त कमाइ भनेर मैले भन्दाखेरि हाम्रो विकास चाहिँ नि उहाँले धेरै विकास गर्नुभयो, कपालको विकास गर्नुभयो, छोटो ज्याकेट थियो लामो बनाएर विकास गर्नुभयो। पहिला डारी पनि ठिकै थियो, अहिले त नानीको डारी त बाँस घाडी जस्तो देखिन्छ, धेरै तारी पालेर बाँस घाडी बनायो भने डिलमा गएर फेरेर दिन्छ नि फेरि मान्छेले, किनकि डाँडा भनेको डाँडा हो, खुल्ला दिशा मुक्त क्षेत्र छैन, जहाँ पनि फेरेरै दिन सकिन्छ। सरी त अलिकति टाइमले है, अब बरु हामी नाचौँ यो क्याम्प फायर गरौँ, यो यस्तो खालको हल्ला गऱ्यो भने के हुन्छ भने हात्ती तिहार, हात्ती तिहार हुन्छ। अरे बाप्रे हजुर, तपाईँहरू वान्स फर भन्नुहुन्छ त, यति त मेरो श्रीमतीले पनि भनेको थिएन हजुर। त हामी वो बात बोल्दाखेरि पत्ता भइहाल्छ कि, तर हामी पटा है न हजुर, हामी वो सही बात बोलेछु हजुर। त हामी लास्टमा भन्छु त हामी यस्तै त हो नि ब्रो भनिहाल्छु त। तपाईँ एउटा कुरा बुझिहाल्नु कि, त हामी तराई बाँच्छौँ न त, जब अध्यारो अनुहार लगाएर पहाडतिर आइहाल्छ त धोती पेन्टी राम्रै बेचिहाल्छ, त पहाडको लगाएर के हाल्छ, त दो चार गिलास पर्छ। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, किरे बाटे खच्चर से सुर्क्यो कालो भन्छ है। अब हामी चाहिँ धेरै बोल्दैन, एउटा छोरा काठमाडौँमा अर्को छोरा अमेरिकामा विकास भन्ने यहाँ रहेछ। अब एउटा छोरा अमेरिकामा अर्को छोरा काठमाडौँमा बुढाबुढी घरमा आलु खाने हो, हागी हो, छेरी हो। अनि के बोलीजी, तपाईँले यो क्याम्प फायर गर्दाखेरि खासै केही लाग्दैन? वे तपाईँलाई के लाग्छ भने क्याम्प फायर भन्ने कुरा गर्नै पर्छ खासमा चाहिँ, मलाई लाग्छ यो हाम्रो छेत्री बाहिरको खासमा जलाउने नै हो, जलाएपछि यो खासमा छेउछेउमा गइन्छ, तर जल्नु नपर्ने ठाउँ छिटो जल्छ भनेको। अहिलेको चाहिँ हाम्रो छिमेकी गाउँपालिकाको चाहिँ हाम्रो नाचिरिङ्गे हो, यो केटो चाहिँ नाचिरिङ्गे हो, हाम्रै महाकुलुङको छिमेकी गाउँपालिकाको खगेन्द्र है, यो हामीलाई चाहिने मान्छे हो,
किनकि चाहिने मान्छे किन भन्दाखेरि यो गीत पनि गाइहाल्छ। भोलि पर्सि राष्ट्रिय युवा सङ्घले कार्यक्रम गर्दा यी मान्छेहरू फ्रीमा आउनुपर्छ, आएन भने गोतेर ल्याउने हो, क्यारिकेचर पनि गर्न लाउनुपर्छ, हो कि होइन? भोलि यही युवाहरूले यही मञ्चमा या तल एउटा ग्राउन्ड छ, यही मञ्चमा राष्ट्रिय स्तरको कलाकार ल्याएर खगेन्द्र विनोद कुमार व्यासलाई ल्याएर हामी ज्योति मगरलाई पनि साथमा ल्याउँछौँ अनि हामी कन्सर्ट आयोजना गर्छौँ। त्यति बेला यही मान्छेहरू फ्रीमा आउनुपर्छ, आएन भने गोड्नुपर्छ, हो कि होइन? ल, धेरै धेरै धन्यवाद।